तेरी नजर ने प्रभु जीवन बदल ओम शान्ति। आज प्यारे बाबाको वाणी छ 2077 कार्तिक 12 गते बुधबार, तदनुसार 28/10/2020 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी यस पाठशालामा आएका छौ स्वर्गको लागि पासपोर्ट लिन। आत्मा अभिमानी बनेर आफ्नो नाम रजिस्टरमा नोट गराइदियो भने स्वर्गमा आउनेछौ। भाव भन्दै हुनुहुन्छ कि हामी आज यस्तो पाठशालामा आएका छौँ जहाँ स्वयं भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ भने आज नि हामी यस्तो पढाइ पढिरहेका छौँ, यस्तो पाठशालामा छौँ जहाँ स्वर्ग जानको लागि हामी पासपोर्ट लिन सक्छौँ। त्यसको लागि बाबा भन्दै हुनुहुन्छ, जति हामी आत्मा अभिमानी बन्ने अभ्यास गर्छौँ, अभ्यासमा रहन्छौँ, त्यति नै हाम्रो रजिस्टरमा नोट हुन जान्छ अनि हामी स्वर्गमा सहज तरिकाले जान सक्छौँ। र आजको समयमा नि हामीले त्यो पासपोर्ट लिनु छ र जति हामी आत्मा अभिमानी अवस्थामा रहन्छौँ, बाबाको याद श्रीमतमा रहन्छौँ, त्यति नै हामी स्वर्गमा जान योग्य लायक बन्न सक्छौँ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन चाहिँ स्मृति नहुनाको कारण बच्चाहरूले बाबाको सम्मान राख्दैनन्? कुन चाहिँ स्मृति नहुनाको कारण बच्चाहरूले बाबाको सम्मान राख्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूलाई यो स्मृति रहँदैन जसलाई सारा दुनियाँले पुकारिरहेका छन्, याद गरिरहेका छन्। वहाँ उच्च भन्दा उच्च बाबा हामी बच्चाहरूको सेवामा उपस्थित हुनुभएको छ। बाबा भन्दै हुनुहुन्छ, कति बच्चाहरूलाई यो स्मृति रहँदैन। आज सारा दुनियाँले परमात्माको शक्तिको प्राप्ति गर्नलाई पुकार गरिरहेको छ, भगवानलाई खोजिरहेको छ, भड्किरहेको छ भने उस पिता परमात्माले आएर हामीलाई पढाउँदै हुनुहुन्छ। हामी हरेक बच्चाको सेवामा उपस्थित हुनुहुन्छ। उच्च भन्दा उच्च विश्व कल्याणकारी भाग्य विधाता परमात्माले आएर हामीलाई पढाउँदै हुनुहुन्छ, सेवामा उपस्थित हुनुहुन्छ। यो कुरा नि कति बच्चाहरूले बिर्सिरहेको हुन्छ। यो निश्चय नम्बरवार छ, जसलाई जति निश्चय छ त्यति बाबाको सम्मान राख्दैनन्, हैन? जति निश्चय हुन्छ त्यति नै बाबाको सम्मान राख्न सकिन्छ। जब निश्चयमा कमी हुन जान्छ, जति कम हुन्छ त्यही अनुसारले सम्मान कम हुन्छ। तर जब सम्झिन्छौँ कि यति उच्च श्रेष्ठ ते श्रेष्ठ बाबाले आएर मलाई स्वर्गको लायक योग्य बनाउँदै हुनुहुन्छ, म यति साधारण आत्माको सेवामा उपस्थित हुनुहुन्छ, जब यो नशा यो स्मृतिमा जब हामी रहन्छौँ भने हामीलाई सधैँ बाबाको सम्मानमा सेवा पुर्याउन सक्छौँ। बाबाको सम्मान दिलमा जागिरहन्छ, सेवा भाव बाबाप्रतिको सम्मान कायम रहन्छ। गीत रहेको छ, जो पिया के साथ है। ओम शान्ति। सबै बच्चाहरू ज्ञान सागरका साथ मात्र छन् नै, यति सबै बच्चाहरू एकै ठाउँमा त रहन सक्दैनन्। हुन त जो नजिक छन् उनीहरूले डाइरेक्ट ज्ञान सुन्छन् र जो टाढा छन् उनीहरूलाई पछि मिल्छ। तर यस्तो होइन, साथमा रहनेले धेरै उन्नति गर्छन् र टाढा रहनेले कम उन्नति गर्छन्। होइन, यथार्थमा देखिन्छ जो टाढा छन् उनले धेरै पढ्छन् र उन्नति गर्छन्। बाबा भन्नुहुन्छ, सबै बच्चाहरू ज्ञान सागरको साथमा त छँदै नै छन्, कोही नजिक छ कोही टाढा छ, हैन? स्थान दूरीको हिसाबले, स्थूल दूरीको हिसाबले त हुन जाला, तर मनले हामी सबै बाबाको नजदिकमा छौँ, बाबाको साथमा छौँ। र बाबा भन्नुहुन्छ, नजिक हुनेले मात्रै उन्नति गर्ने, टाढा हुनेले कम गर्ने
कुरा छैन। बाबु भन्नुहुन्छ जो झन् धेरै टाढा छ उसले धेरै उन्नति गर्छ, पढाइ गर्छ। यो त पक्का हो। बेहदका बाबा यहाँ हुनुहुन्छ। ब्राह्मण बच्चाहरूमा पनि नम्बरवार छन्। बच्चाहरूले दैवी गुण पनि धारण गर्नु छ। कुनै कुनै बच्चाहरूद्वारा धेरै लापरवाही हुन्छ। बाबा उच्च बाबाले पढाउँदै हुनुहुन्छ, दैवी गुण पनि धारण गर्नु छ। र बाबा भन्नुहुन्छ कति बच्चाहरूले लापरवाही पनि गरिरहेको छ, सम्झन्छन्। बेहदका बाबा जसलाई सारा सृष्टिले याद गर्छ, उहाँ हाम्रो सेवामा उपस्थित हुनुहुन्छ र हामीलाई सबैभन्दा उच्च बनाउने मार्ग बताउनुहुन्छ। धेरै प्यारसँग सम्झाउनुहुन्छ, तैपनि उहाँलाई त्यति सम्मान दिँदैन। बाँदेलीहरूले कति पिटाइ खान्छन्, तडपन्छन्, तैपनि यादमा रहेर राम्ररी ज्ञान लिन्छन्, पद पनि उच्च बन्छ। बाबाले सबैलाई भन्नुहुन्न, नम्बरवार पुरुषार्थ अनुसार त हुन्छ नै। बाबाले बच्चाहरूलाई सावधान गराउनुहुन्छ, सबै उस्तै त हुन सक्दैन। बाबाले सबैलाई सावधान दिनुहुन्छ, पुरुषार्थ गराउनुहुन्छ, नसा चढाइरहनुहुन्छ, सेवाको लागि युक्तिहरू, पुरुषार्थको लागि युक्तिहरू बताइरहनुहुन्छ। बाबा भन्नुहुन्छ सबै एकै त बन्न सक्दैन, सबैले आफआफ्नो पुरुषार्थ अनुसार सबै अलग अलग हुन्छ। बाँदेलीहरू आदिले बाहिर रहेर पनि बढी कमाइ गर्छन्। यो गीत त भक्ति मार्गको लागि बनाइएको हो, तर तिम्रो लागि अर्थ लगाउन मिल्नेछ। उनीहरूले के जानुन् पियाको हुनुहुन्छ, कसका पिया हुनुहुन्छ। आत्माले स्वयंलाई चिन्दैनन् भने बाबालाई कसरी चिनुस्। अब जो गीत बाबाले आज मुरलीमा बताउनु भयो, जो पिया के साथ है, यो गीत भक्ति मार्गको, तर बच्चाहरूलाई मिल्ने भएकोले बाबाले सुनाउँदै हुनुहुन्छ। र हामी सबैको पियाको हुनुहुन्छ, बाबा हुनुहुन्छ। हो त आत्मा नि, म के हुँ, कहाँबाट आएको हुँ, यो पनि थाहा छैन। सबै छन् देही अभिमानी, आत्मा अभिमानी कोही छैन। यदि आत्मा अभिमानी बनेका भए आत्मालाई आफ्नो पिताको बारेमा पनि थाहा हुन्थ्यो। देह अभिमानी भएका हुनाले न आत्मालाई न परमपिता परमात्मालाई जानेका छन्। यहाँ त तिमी बच्चाहरूलाई बाबाले सन्मुख बसेर सम्झाउनुहुन्छ, यो बेहदको विद्यालय हो। बेहद बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ, यो बेहद विद्यालय हो। जब हामी आत्मा अभिमानी बन्छौँ अनि नै परमात्मा पितालाई जान्न महसुस गर्न सक्छौँ। एउटै लक्ष्य उद्देश्य छ, स्वर्गको बादशाही प्राप्त गर्ने। स्वर्गमा पनि धेरै पद हुन्छन्, कोही राजा रानी, कोही प्रजा। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई फेरि डबल शिरताजधारी बनाउन। सबै त डबल शिरताजधारी बन्न सक्दैनन्। जसले राम्ररी पढ्छन् उनीहरूले मनमा सम्झन्छन् हामी यस्तो बन्न सक्छौँ। समर्पण पनि छ, निश्चय पनि छ, सबैले सम्झन्छन्। यिनीहरूद्वारा कुनै बिकारी काम हुँदैन। कसै कसैमा धेरै अवगुण हुन्छन्, उनीहरूले कहाँ सम्झन्छन् हामीले कहाँ यति उच्च पद पाउँछौँ, त्यसैले पुरुषार्थ नै गर्दैनन्। हैन, कसैले कमजोर सङ्कल्प राखिरहनु भएको हुन्छ, हामीले कहाँ यति उच्च पद पाउन सक्छौँ। तर बाबाले त सबैलाई उच्च लक्ष्य दिनुभएको छ, लक्ष्मी नारायण बन्ने। र बाबा सधैँ बच्चालाई स्मृति गराउनुहुन्छ, लक्ष्य सधैँ श्रेष्ठ राख्नुहुन्छ। बाबाले भन्नुहुन्छ जसले जति श्रेष्ठ पुरुषार्थ गर्दै जान्छ हरेकले आफूलाई उच्च बनाउन सक्छ। कोही बन्न नसक्ने कुरा छैन। जब मेहनत गर्छौँ त अवश्य उच्च पद पाउन सक्छौँ। बाबासँग सोध्नु म यो बन्न सक्छु, अनि बाबाले तुरुन्तै बताउनुहुन्छ। आफूलाई हेरे भने तुरुन्तै सम्झन्छन् मैले उच्च पद पाउन सक्दिनँ। लक्षण पनि
हुनुपर्छ नि। सतयुग त्रेतायुगमा त यस्तो कुरा हुँदैन। त्यहाँ हुन्छ प्रारब्ध। पछि जो राजाहरू हुन्छन् उनीहरूले पनि प्रजालाई धेरै प्यार गर्छन्। यहाँ त माता पिता हुनुहुन्छ, यो कुरा पनि तिमी बच्चाहरूले नै जानेका छौ। यहाँ त बेहदका बाबा हुनुहुन्छ, उहाँ सारा दुनियाँलाई रजिस्टर गर्नेवाला हुनुहुन्छ। सबैलाई मुक्ति, जीवन मुक्ति दिनेवाला बाबा हुनुहुन्छ, बेहद दुनियाँलाई रजिस्टर गर्नेवाला। आज सबैले जब आत्म अभिमानको अभ्यास हुन्छ, आत्म अभिमानी बन्ने पुरुषार्थ हरेकले गरिन्छ, अनि हामी सत्ययुगी दुनियाँ स्वर्गमा जाने योग्य लायक बन्न सक्छौँ। तिमीले पनि रजिस्टर गर्छौ नि, पासपोर्ट दिइरहेका छौ। स्वर्गको मालिक बन्नको लागि यहाँबाट तिमीलाई पासपोर्ट मिल्छ। यो दुनियाँबाट हामी जब जान्छ, आत्माले जब यो शरीर छोडेर जान्छ त अर्को दुनियाँ हामीलाई जानु छ भने आज नै हामी बाबाको यादमा रहेर त्यो पासपोर्ट लिन्छौँ, अनि नि हामी सहज तरिकाले स्वर्ग पुग्न सक्छौँ। बाबाले भन्नुभएको थियो, जो वैकुण्ठ लायक छन् ती सबैको फोटो हुनुपर्छ, किनकि तिमी मनुष्यबाट देवता बन्छौ। साथमा ताज र तख्तवाला फोटो होस्, म यो बनिरहेको छु। प्रदर्शनी आदिमा पनि यो नमुना राख्नुपर्छ, यो हो नै राज्य। मानौ वकिल बन्यो भने ऊ एकातिर सामान्य ड्रेसमा हुन्छ, अर्कोतिर वकिलको ड्रेसमा। त्यस्तै तिमी एकातिर साधारण, अर्कोतिर डबल सिरताजधारी। तिम्रो एक चित्र छ नि जसमा सोध्छौ के बन्न चाहनुहुन्छ। वकिल आदि बन्नुहुन्छ वा राजाहरूका राजा बन्नुहुन्छ, यस्तो चित्र हुनुपर्छ। वकिल न्यायाधीश आदि त यहाँका हुन्, तिमी नयाँ दुनियाँमा राजाहरूका राजा बन्नु छ। लक्ष्य उद्देश्य सामुन्ने छ, हामी यो बनिरहेका छौँ। आज हामी कति साधारण छौँ, बाबाले कति साधारण तरिकाले रहन सहन सिकाउनु भएको छ भने यति साधारण अवस्थामा रहेर गरेको पुरुषार्थ यति उच्च छ, यति श्रेष्ठ छ कि डबल सिरताजधारी बाबाले बनाउँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ त्यो लक्ष्यलाई पनि आफ्नो अगाडि राख्ने र स्मृतिमा राख्ने, म यो बन्ने पुरुषार्थ गरिरहेको छु। बेहदको बाबाले मलाई बनाउँदै हुनुहुन्छ। ज्ञान कति राम्रो छ, चित्र पनि धेरै राम्रा छन्, पुरा आकारका। उनीहरूले कानुन पढ्छन् अनि योग वकिलसँग हुन्छ, वकिल नै बन्छन्। यिनको योग परमपिता परमात्मासँग छ, त्यसैले डबल सिरताजधारी बन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरूले अब यसमा कर्म गर्नु पर्छ। लक्ष्मी नारायणका चित्रमा सम्झाउन धेरै सहज छ, हामी यो बनिरहेका छौँ। बाबा भन्नुहुन्छ अब बच्चाहरूले यो सम्झाउने पुरुषार्थ गर्नु छ, कर्म गर्नु छ। एकतिर साधारण चित्र राख्ने र अर्कोतिर लक्ष्मी नारायणको चित्र राख्ने र त्यसमा हामीले सम्झाउने कि बाबाले आज राज्यको अभ्यास गराएर हामी हरेक आत्मालाई यस्तै लक्ष्मी नारायण जस्तै बनाउँदै हुनुहुन्छ। तिम्रा लागि अवश्य पनि नयाँ दुनियाँ हुनुपर्छ, नर्कपछि स्वर्ग हुन्छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। यो पढाइले कति उच्च बनाउनेछ, यसमा पैसा आदिको आवश्यकता पर्दैन। पढाइको सोख हुनुपर्छ। एउटा मानिस धेरै गरिब थियो, पढ्नको लागि पैसा थिएन, फेरि पढ्दा पढ्दा मेहनत गरेर यति धनवान भयो जो क्वीन भिक्टोरियाको मन्त्री बन्यो। तिमी अहिले कति गरिब छौ, बाबाले कति श्रेष्ठ बनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ बाबाको पढाइ कति बेहदको छ, कति साधारण पनि छ, कि यति उच्च पढाइ आज हामी पढिरहेका छौँ कि भविष्यको मालिक हामी बन्छौँ।
आज हामी सबै गरिब छौँ, कङ्गाल छौँ र बाबुले यति श्रेष्ठ धनवान बनाउँदै हुनुहुन्छ। यसमा केवल बुद्धिले बाबालाई याद गर्नु छ, बत्ती आदि बाल्ने पनि आवश्यकता छैन। जहाँ बसे पनि बाबालाई याद गर, तर माया यस्तो छ जसले बाबुको याद बिर्साइदिन्छ। बाबु भन्नुहुन्छ यस्तो अभ्यास होस् कि जहाँ बस्दा पनि, जहाँ रहँदा पनि बाबुको याद होस्। तर माया पनि कम छैन। बाबु भन्नुहुन्छ मायाले याद नै भुलाइदिन्छ। यादमा नै बिग्न पर्छ, यही त युद्ध हो नि। आत्मा पवित्र बन्छ नि बाबुको याद गरेर, पढाइमा मायाले केही गर्दैन। आत्मा पवित्र बन्छ, पावन सत्वप्रधान बन्छ बाबुको यादको बलद्वारा। यसमा नै बिग्न पर्छ, बाबुको पढाइमा बिग्न पर्दैन। पढाइभन्दा यादको नशा श्रेष्ठ छ। त्यसैले प्राचीन योगको गायन गरिन्छ। योग र ज्ञान भनिन्छ, योगको लागि ज्ञान मिल्छ। यस प्रकारले याद गर, अनि फेरि सृष्टि चक्रको पनि ज्ञान हुन्छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई अरू कसैले जान्दैनन्। भारतवर्षको प्राचीन योग सिकाउनुहुन्छ। प्राचीन त भनिन्छ नयाँ दुनियाँलाई, त्यसलाई फेरि लाखौँ वर्षको बनाइदिएको छ। कल्पको आयु पनि अनेक प्रकारको बताउँछन्। कसैले के भन्छन्, कसैले के भन्छन्। यहाँ तिमीलाई एउटै बाबाले पढाइरहनु भएको छ। तिमी बाहिर जाँदा तिमीलाई चित्र पनि मिल्छ। यी त व्यापारी हुन्। बाबा भन्नुहुन्छ कपडामा छाप्न सकिन्छ। यदि कसैसँग ठुलो स्क्रिन भएको प्रेस छैन भने आधा आधा गरिदेऊ, फेरि यसरी जोड्छन् थाहै हुँदैन। बाबा बेहद सेवाको लागि युक्ति बच्चाहरूलाई भन्दै हुनुहुन्छ। कसैसँग यति धेरै स्क्रिन छैन छपाउनेवाला भने आधा आधा गरेर पनि हामी जोड्न सक्छौँ। कसैलाई थाहै हुँदैन त्यो जोडेको छ भनेर। जहाँ ठुलो ठुलो बाबाको चित्रहरू राखिन्छ भने सबैको नजर आँखा त्यसमा पर्छ र त्यो द्वारा पनि सेवा हुन्छ। बेहदका बाबा महान सरकारले भन्नुहुन्छ, कसैले छपाएर देखायो भने मैले उसको नाम प्रख्यात गर्छु। बेहद सरकार, बेहद बाबाले भन्दै हुनुहुन्छ। कसैले बाबाको यति ठुलो ठुलो चित्रहरू छपाएर जब बाबाको सेवाको लागि राख्नुहुन्छ भने बाबा भन्नुहुन्छ म उसको नामलाई प्रख्यात गर्छु। बाबाले भन्दै हुनुहुन्छ यी चित्रहरू कपडामा छपाएर बेलायतमा लैजाने हो भने तिमीलाई एक एक चित्रको कसैले 5-10 हजार पनि दिन सक्छ। त्यहाँ त पैसा धेरै छ, बन्न सक्छ। यति ठुला ठुला फ्रेस छन्। सहरहरूका दृश्य यस्ता यस्ता छाप्छन्, कुरै नसोध। यो पनि छाप्न सक्छन्। यो त यस्तो फर्स्ट क्लास चिज हो भन्छन्। सच्चा ज्ञान त यिनीहरूसँग नै छ, अरू कसैसँग छँदै छैन। अब हरेक कुराको एडभर्टाइजमेन्ट गर्नको लागि कति ठुलो ठुलो चित्रहरू बनाइरहेको हुन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ बाबाको पनि यस्तै चित्रहरू बनाएर जब ठाउँ ठाउँमा राखिन्छ भने धेरैबाट यो आवाज निस्किन सक्छ कि सच्चा ज्ञान दिनेवाला त उहाँहरू नै हो। उहाँहरूले नै यो ज्ञान दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। कसैलाई थाहै छैन। फेरि अङ्ग्रेजीमा सम्झाउनेहरू पनि होसियार हुनुपर्छ। अङ्ग्रेजी त सबैले जानेका छन्, अरूलाई पनि सन्देश त दिनु छ नि। उनीहरू नै विनाशको लागि निमित्त बनेका छन्। ड्रामा अनुसार बाबाले बताउनु भएको छ उनीहरूसँग बम आदि यस्ता यस्ता छन्। दुवै थरी यदि मिले भने सारा विश्वको मालिक बन्न सक्छ। तर यो ड्रामा नै यस्तो बनेको छ जुन तिमीले योगबलद्वारा विश्वको बादशाही लिन्छौ। हतियार आदिले विश्वको मालिक बन्न सकिँदैन।
त्यो हो साइन्स, तिम्रो हो साइलेन्स। केवल बाबा र चक्रलाई याद गर, आफू समान बनाऊ। बाबा भन्नुहुन्छ साइन्सको शक्ति पनि कम छैन। उनीहरूले चाह्यो भने एकै सेकेन्डमा आफूमाथि राज्य उठाउन सक्छ, आफ्नो हातमा लिन सक्छ सबै कुरा। तर बाबा हुन्छ यो पनि ल छैन, ड्रामामा छैन। र ड्रामामा यो छ कि हरेक बच्चाहरूले योगको बलद्वारा, आफूभित्र त्यो ज्ञानको मनन चिन्तनद्वारा नै विश्वको बादशाही, विश्वको मालिक बन्न सकिन्छ, साइलेन्सको बलद्वारा। बाँकी साइलेन्सको बलले विश्वको बादशाही मिल्न सक्दैन। तिमी बच्चाहरूले योग बलद्वारा विश्वको बादशाही लिइरहेका छौ। उनीहरू अवश्य पनि आपसमा लड्छन्। मक्खन बीचमा तिमीलाई मिल्छ। कृष्णका मुखमा मक्खनको डल्लो देखाउँछन्। भनाइ पनि छ, दुईजना आपसमा लडे, बीचमा तेस्रोले मक्खन खायो। हैन, भनिन्छ आपसमा दुईजना लड्छन् तर खाइदिने अर्को तेस्रोवाला हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ दुनियाँमा अब आपसमा लडिरहेका छन्, अनेक तरहले लडिरहेको छ। तर मक्खन कसको मुखमा छ? तिमी बच्चाको मुखमा छ। तिमीलाई मक्खन मिल्नेवाला छ। यो पनि यस्तै, सारा विश्वको रजाइको मक्खन तिमीलाई मिल्छ। त्यसैले तिमी कति खुसी हुनुपर्छ। मक्खन त तिमी बच्चालाई मिल्नेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरू कति खुसीमा रहनुपर्छ। वाह बाबा हजुरको त कमाल छ। हैन, वाह बाबा हजुरको त कमाल छ। ज्ञान त हजुरको नै हो, धेरै राम्रो ज्ञान छ। आदि सनातन देवी देवता धर्मकाले विश्वको बादशाही कसरी प्राप्त गरे यो कसैको पनि ख्यालमा छैन। त्यति बेला अरू कुनै खण्ड हुँदैन। बाबा भन्नुहुन्छ म विश्वको मालिक बन्दिन, तिमीलाई बनाउँछु। तिमी पढाइद्वारा विश्वको मालिक बन्छौ। म परमात्मा त हुनै अशरीरी। तिमीहरू सबैको शरीर छ, देहधारी हो। ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म शरीर हुन्छ। जसरी तिमी आत्मा हौ त्यस्तै म पनि परम आत्मा हो। बाबा त हुनुहुन्छ नि अशरीरी। बाबा त शरीरमा आधार लिएर आउनुहुन्छ हामी बच्चाहरूलाई ज्ञान दिन, विश्व परिवर्तन गर्न। बाबा भन्नुहुन्छ म त विश्वको मालिक बन्दिनँ, तिमी बच्चाहरूलाई बनाउँछु। मेरो जन्म दिव्य र अलौकिक छ। अरू कसैले पनि यस्तो जन्म लिँदैन। यो तोकिएको छ, यो सबै ड्रामामा निश्चित छ। कोही अहिले मर्छ भने त्यो पनि ड्रामामा निश्चित छ। ड्रामामा हरेक कुरा निश्चित छ। बाबाको हुन्छ अलौकिक जन्म, दिव्य जन्म, यो पनि बाबाको ड्रामामा निश्चित छ। र अचानक कसैले अहिले शरीर छोड्छ भन्छ, यो पनि ड्रामामा निश्चित छ। ड्रामाको ज्ञान कति मिल्छ सम्झन्छ नम्बरवार। कोही त मन्द बुद्धिका हुन्छन्, 3 श्रेणी हुन्छन्। तल्लो श्रेणीकालाई मन्द बुद्धिका भनिन्छ। स्वयं पनि सम्झन्छन् यो पहिलो श्रेणीमा छ, यो दोस्रोमा छ। प्रजामा पनि यस्तै हुन्छ, पढाइ त एउटै हो। बच्चाहरूले जानेका छन् यो पढेर हामी नै डबल सिरताज बन्छौँ। बाबाको यो बेहदको पढाइ हो। सबैले एकनासले पढाइ पढ्न सक्दैन, हैन। पहिलो दोस्रो तेस्रो श्रेणी हुन्छ। अब कसले कस्तो पुरुषार्थ गरिरहेको छ त्यही अनुसारले प्रालब्धि मिल्छ। हामी डबल सिरताजधारी थियौँ, फेरि सिङ्गल ताजधारी अनि फेरि ताजविहीन बन्यौँ। जस्तो कर्म त्यस्तै फल भनिन्छ। सत्युगमा यस्तो भनिँदैन। यहाँ राम्रो कर्म गर्यो भने एक जन्मको लागि राम्रो फल मिल्छ। कतिले यस्तो कर्म गर्छन् जो जन्मैदेखि रोगी हुन्छन्, यो पनि कर्म भोग हो नि। भाव हुनुहुन्छ जस्तो कर्म हामी गर्छौँ त्यस्तै फल हामीलाई मिल्छ। सत्युग दुनियाँमा तिमीले यस्तो कर्म गर्यो भने यस्तो फल मिल्छ भन्नु पर्दैन, किनकि आज सङ्गम युगको प्रालब्धि त्यहाँ मिल्छ र त्यहाँ हरेक कर्म अकर्म हुन्छ।
र कसैले त्यस्तो कर्म गरेको हुन्छ जो जन्मदेखि नै रोगी हुन्छ। बाउ भन्नुहुन्छ बच्चाहरूलाई कर्म अकर्म विकर्मका विषयमा पनि सम्झाइएको छ। यहाँ जस्तो गरिन्छ त्यसको राम्रो वा नराम्रो फल पाइन्छ। आज हामी जस्तो कर्म गर्छौँ त्यो कर्मको राम्रो नराम्रो फल हामीलाई मिल्छ। र जति बाबुको यादमा श्रीमतमा रहेर श्रेष्ठ कर्म गर्छौँ त्यसको फल श्रेष्ठ प्रालब्धि मिल्छ, सत्युगी दुनियाँमा मिल्छ। र त्यहाँ हरेक कर्म फेरि अकर्म हुन्छ, कुनै विकर्म हुँदैन। कोही धनवान बन्छन् भने अवश्य पनि राम्रो कर्म गरेको हुनुपर्छ। अहिले तिमीले जन्म जन्मान्तरको प्रालब्ध बनाउँछौ। गरिब र धनवानको फरक त त्यहाँ हुन्छ नि अहिलेको पुरुषार्थ अनुसार। त्यो प्रालब्ध हुन्छ अविनाशी 21 जन्मको लागि। अब सत्युगी दुनियाँमा पनि साहुकार हुन्छ, प्रजा हुन्छ, राजा रानी हुन्छ, दास दासी हुन्छ। र आजको सङ्गम युगमा हामीले जस्तो पुरुषार्थ गरेका छौँ त्यो अनुसार हामीलाई त्यहाँ प्रालब्ध मिल्छ 21 जन्मको लागि अविनाशी। यहाँ मिल्छ अल्पकालको लागि, कर्म त भइरहन्छ नि। यो कर्म क्षेत्र हो, सतयुग हो स्वर्गको कर्म क्षेत्र, त्यहाँ विकार हुँदैन। यी सबै कुरा बुद्धिमा धारण गर्नु छ। कोही बिरलै छन् जसले सदैव पोइन्टहरू लेखिरहन्छन्। बाबाले हरेक दिन हामीलाई मुरलीमा अलग अलग पोइन्ट दिइरहनु भएको हुन्छ र बाबा हुन्छ सबै पोइन्टहरूलाई लेख्ने, अनि धारणा हुँदै जान्छ। र बाबा हुन्छ एकदमै कम नै हुन्छ जसले हरेक दिन बाबुको मुरलीको पोइन्टहरू लेखिरहेको हुन्छ। चार्ट पनि लेख्दा लेख्दै फेरि थाक्छन्। तिमी बच्चाहरूले पोइन्टहरू लेख्नुपर्छ। धेरै महिन पोइन्टहरू छन् जुन सबै तिमीले कहिले याद गर्न सक्दैन, चिप्लन्छ। फेरि पछुताउँछौ यो पोइन्ट त मैले बिर्सिएँ। सबैको यही हालत हुन्छ। धेरैले बिर्सन्छन् अनि अर्को दिन याद आउँछ। बच्चाहरूले आफ्नो उन्नतिको लागि ख्याल गर्नुपर्छ। बाबु भन्नुहुन्छ पोइन्ट लेख्ने र त्यसलाई स्मृतिमा ल्याउने, धारणामा ल्याउने, याद गरिरहने, ताकि भोलिपल्ट या पर्सिपल्ट या कुनै दिन आफूलाई त्यो ख्याल नआओस् कि मैले त बिर्सेँ। होइन, हरेक दिन आफ्नो उन्नतिको लागि, सो उन्नतिको लागि त्यो मनन गर्नु छ, चिन्तन गर्नु छ। बाबुले मलाई आज विशेष यो दिनुभएको छ पोइन्ट, सेवाको लागि, धारणाको लागि, पुरुषार्थको लागि सधैँ चिन्तनमा रहने। बाबाले जान्नुहुन्छ कोही बिरले यथार्थ रीतिले लेख्छन्। बाबा व्यापारी पनि हुनुहुन्छ नि, उनी हुन् विनाशी रत्नका व्यापारी। यहाँ हुनुहुन्छ ज्ञान रत्नका। योगमा धेरै बच्चाहरू फेल हुन्छन्। यथार्थ यादमा कोही घन्टा 1.5 घन्टा पनि मुस्किलले रहन सक्छन्। 8 घन्टा त पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ योगमा धेरै बच्चाहरू फेल हुन्छन्। यथार्थमा यादमा रहने पुरुषार्थ गर्नु छ। कसैले त 1 घन्टा आधी घन्टा पनि गर्न सकिरहेको हुँदैन। र बाबु भन्नुहुन्छ पुरुषार्थ उच्च तब हुन्छ जब हामी 8 घन्टा यादमा रहन्छौँ। तिमी बच्चाहरूले शरीर निर्वाह पनि गर्नुपर्छ। बाबाले प्रियतमको पनि उदाहरण दिनुभएको छ। बसी बसी याद गर्यो तुरुन्तै सामुन्ने आउँछन्। यो पनि एक साक्षात्कार हो। उनीहरूले एक अर्कालाई याद गर्छन्। यहाँ त फेरि एक हुनुहुन्छ प्रियतम, तिमीहरू सबै हो प्रियतमा। हैन, बसी बसी जहाँ बस्दा पनि हामीले बाबाको साथको शक्तिको अनुभव गर्न सक्छौँ। र बाबु भन्नुहुन्छ जतिखेर पनि त्यो अभ्यास गर्नुहुन्छ। सबै हामी प्रियतमा और एक प्रियतमलाई याद गर्नुहुन्छ। उहाँ सुन्दर प्रियतम त सदैव गोरो हुनुहुन्छ, सदा पावन। बाबु भन्नुहुन्छ म यात्री सदैव सुन्दर छु।
बाबा सधैँ सुन्दर हुनुहुन्छ, पावन हुनुहुन्छ, तिमीलाई पनि सुन्दर बनाउँछु। बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरूलाई पनि म सुन्दर बनाउँछु। यी देवताहरूको स्वाभाविक सुन्दरता हुन्छ। यहाँ त कस्तो कस्तो फेसन गर्छन्, भिन्न भिन्न ड्रेस पहिरन्छन्। त्यहाँ त एक र स्वाभाविक सुन्दरता हुन्छ। त्यस्तो दुनियाँमा तिमी अब जान्छौ। त्यहाँ नेचुरल सुन्दरता हुन्छ। त्यहाँ हरेक कुराको सुन्दरता हुन्छ। त्यहाँ कुनै सिँगार गरिरहनु पर्दैन। होइन, बाबा भन्छ यस्तो दुनियाँमा तिमी जान्छौ जहाँ स्वाभाविक सुन्दरता छ, नेचुरल सुन्दरता छ। बाबा भन्नुहुन्छ म पुरानो पतित देश पतित शरीरमा आउँछु, यहाँ पावन शरीर छैन। बाबा भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गरेर प्रवृत्ति मार्गको स्थापना गर्छु। कति उच्च बाबा हुनुहुन्छ। बाबा आउनु पनि हुन्छ पति दुनियाँमा, पति शरीरमा, र आएर हामी बच्चाहरूलाई सेवा गर्दै हुनुहुन्छ, पावन बनाउँदै हुनुहुन्छ, श्रेष्ठ बनाउँदै हुनुहुन्छ, श्रेष्ठ मार्गदर्शन गराउँदै हुनुहुन्छ। यस्तो प्यारो बाबालाई हामी बच्चाले कति धेरै सम्मान राख्नुहुन्छ, सम्मान गर्नुहुन्छ। पछि गएर तिमी सेवाधारी बन्दै जान्छौ। पुरुषार्थ गरेपछि फेरि बुझ्छौ, पहिला पनि यस्तो पुरुषार्थ गरेका थियौ, अहिले पनि गरिरहेका छौ। पुरुषार्थ बिना त केही पनि पाउन सकिँदैन। पुरुषार्थ नगरिकन त केही पनि मिल्न सक्दैन। कल्प अगाडि पनि हामीले यसरी नै बाबाको याद सेवा गरेका थियौँ, पुरुषार्थ गरेका थियौँ भने अहिले पनि गर्दैछौँ। र बाबा भन्छ पुरुषार्थ त गर्नु नै छ। तिमीले जानेका छौ हामीले नरबाट नारायण बन्ने पुरुषार्थ गरिरहेका छौँ। नयाँ दुनियाँको राजधानी थियो, अहिले छैन, फेरि हुन्छ। कलियुग पछि फेरि सतयुग अवश्य हुन्छ। राजधानी स्थापना हुनु नै छ कल्प पहिला जस्तै। जसरी कल्प अगाडि राजधानी स्थापना भएको थियो, कलियुगी दुनियाँ पुरा भएर सत्ययुगी दुनियाँ स्थापना भयो, जहाँ हरेक कुराले सम्पन्नता, नेचुरल सुन्दरता, हर कुराले सुख सम्पन्न रहेको हुन्छ भने अब फेरि स्थापना हुन गइरहेको छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यारो गुड मर्निङ। रुहानी बाबुको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाको रुहानी माता पिता बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, समर्पण हुनुको साथसाथै निश्चय बुद्धि पनि बन्नु छ। बाबामा तन मन धनले समर्पण त हामी छँदैछौँ, साथसाथै बाबा भन्नुहुन्छ बाबासँग पुरा निश्चय बुद्धि पनि बन्नु छ। सबैमा निश्चय त छ नै, बाबासँग प्यार त छ नै, फेरि पनि बाबा भन्नुहुन्छ पुरा निश्चय बुद्धि बन्नु छ। कुनै पनि फोहोरी काम नहोस्, भित्र कुनै पनि अवगुण नरहोस्, तब राम्रो पद मिल्न सक्छ। बाबाले यति श्रेष्ठ पवित्र कर्म गर्न सबैलाई सिकाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि फोहोरी कार्य नहोस्, आफूलाई चेक गर्ने, ममा कुनै अवगुण त रहेको छैन, आफूलाई चेक गर्ने र भविष्यमा राम्रो पद पाउनको लागि हामीले आफूलाई यसरी चेक गरिराख्न आवश्यक छ। र आफूले जाँच गरिरहन्छौँ आफूलाई, र आफूभित्र भएका कमी कमजोरीहरूलाई निकाल्दै जान्छौँ अनि उच्च पद हामीलाई मिल्छ। 2 नम्बरमा छ, ज्ञान रत्नको व्यापार गर्नको लागि बाबाले जुन राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ त्यसलाई नोट गर्नु छ। बाबा भन्दै हुनुहुन्छ ज्ञान रत्नको व्यापार गर्नको लागि बाबाले जो पोइन्टहरू हामीलाई दिनुहुन्छ त्यो पोइन्टहरूलाई हामीले नोट गर्नु छ। अनि हामीले अरूलाई सुनाउँदै जान्छौँ अनि ज्ञान रत्न बढ्दै जान्छ। फेरि त्यसलाई याद गरेर अरूलाई सुनाउनु छ। सदा आफ्नो उन्नतिको ख्याल गर्नु छ।
बाबाले हरेक दिन अलग अलग पोइन्ट हामीलाई दिनुहुन्छ मुरलीमा र त्यो पोइन्टहरू लेख्दै जान्छौँ, स्मृतिमा ल्याउँदै जान्छौँ अनि अरूलाई सुनाउन हामी सक्छौँ र जति अरूलाई सुनाउँदै जान्छौँ त्यसमा आफ्नो पनि उन्नति हुँदै जान्छ। र बाबा भन्छ आफ्नो उन्नति कसरी हुनसक्छ, मैले कसरी आफ्नो उन्नति गर्न सक्छु, यो ख्याल हरेक बच्चामा हुनुपर्छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, वायरलेस सेटद्वारा विनाश कालमा अन्तिम डाइरेक्सनलाई क्याच गर्ने वाइसलेस भव। वायरलेस सेटद्वारा विनाश कालमा अन्तिम डाइरेक्सनलाई क्याच गर्ने वाइसलेस भव। विस्तारमा छ, विनाशको समयमा अन्तिम डाइरेक्सनलाई क्याच गर्नको लागि निर्विकारी बुद्धि चाहिन्छ। आजको समयको आवश्यकता समयअनुसार अन्तिम समयमा जब हामीले जति बाबुको यादमा रहन्छौँ, बुद्धिलाई जति शुद्ध पवित्र राख्छौँ, हरेक व्यर्थ कुराबाट हटाएर बाबासँग बुद्धि लागिरहन्छ, एकदम क्लियर बुद्धि हुन्छ, पवित्र बुद्धि बनाएका हुन्छौँ, अनि नि बाबाले दिएको टचिङलाई हामीले क्याच गर्न सक्छौँ, बाबाले दिएको डाइरेक्सनलाई हामीले क्याच गर्न सक्छौँ। जसरी उनीहरूले वायरलेस सेटद्वारा एक अर्कासम्म आवाज पुर्याउँछन्, यहाँ छ वाइसलेसको वायरलेस। यस वायरलेसद्वारा तिमीलाई आवाज आउँछ, यो सुरक्षित स्थानमा पुग। हैन, जसरी दुनियाँमा जो सेटहरू बनाइएको छ, हैन, वायरलेसद्वारा आवाज पुगिरहेको हुन्छ, त्यसै गरी बाबा भन्नुहुन्छ हामीभित्र जब त्यो साइलेन्सको पावर हुन्छ, बाबासँगको बुद्धिको कनेक्सन भइरहेको हुन्छ, निर्विकारी अवस्था रहन्छ बुद्धिमा भने सहज तरिकाले बाबाले दिएको जो डाइरेक्सनलाई हामी क्याच गर्न सक्छौँ। बाबाले समयअनुसार हामीलाई त्यो डाइरेक्सन दिइरहनुहुन्छ र हामी सुरक्षित सेफ रहन सक्छौँ। जो बाबाको यादमा रहने वाइसलेस बच्चाहरू छन्, जसलाई अशरीरी बन्ने अभ्यास छ, उनीहरू विनाशमा विनाश हुँदैनन्, स्वेच्छाले शरीर छोड्छन्। जो बाबाको यादमा रहने वाइसलेस बच्चाहरू छन्, जसलाई अशरीरी बन्ने अभ्यास छ, उनीहरू विनाशमा विनाश हुँदैनन्, स्वेच्छाले शरीर छोड्छन्। बाबा भन्दै हुनुहुन्छ, जब त्यो अवस्था अशरीरी बन्ने अभ्यास भइरहेको छ, वाइसलेस हामी रहेका छौँ, साइलेन्समा हामी रहने अभ्यास गरेका छौँ, साइलेन्सको शक्ति भरिएको छ भने विनाशको समयमा विनाश हुँदैन, सो इच्छाले बाबुको यादमा रहँदा रहँदै शरीर छोड्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, योगलाई छोडेर काम धन्दामा बिजी हुनु यो हो ढिला सुस्ती। योगलाई छोडेर काम धन्दामा बिजी हुनु यो नै ढिला सुस्ती हो। जब बाबाको यादमा रहने बेलामा, यादमा रहने समयमा, जब हामी सेवामा नि बिजी रहन्छौँ, कार्यधन्दामा नि व्यस्त रहन्छौँ भने यो आफ्नो पुरुषार्थमा उन्नति प्रगति गर्नको लागि एउटा ढिला सुस्ती हो। त्यसले हरेक कुराको टाइम टेबल हुन्छ, ज्ञानको, योगको, सेवाको, पुरुषार्थको, र त्यो अनुसार हामी गरिरहन्छौँ भने हाम्रो पुरुषार्थमा, हाम्रो उन्नति प्रगतिमा हाम्रो ढिला सुस्ती हुन सक्दैन। हामी तीव्र पुरुषार्थी बनेर आफ्नो उन्नति गर्दै अगाडि बढ्न सक्छौँ। ओम शान्ति।